नमस्कार। आज श्रावण 1 गते अर्थात् साउने संक्रान्तिको दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान अन्तर्गत स्ट्रक्चरको काम शुभारम्भ भएको आज 1 वर्ष पुरा भएको छ। अर्थात् कङ्क्रिट ढलानको काम, जग र पिलरको ढलानको काम गत श्रावणको 1 गतेबाट हामीले शुभारम्भ गरेका थियौँ। म सम्झन चाहन्छु स्वदेश तथा विदेशबाट निरन्तर रूपमा हामीलाई साथ सहयोग सद्भाव राख्ने सम्पूर्ण सहयोगी मनहरूलाई र विशेष आभार व्यक्त गर्न चाहन्छु। हुन त अघिल्ला वर्षहरूमा रङ्गशाला निर्माण अभियानका विभिन्न कार्यहरू हामीले अगाडि गरेका थियौँ भने विधिवत रूपमा स्ट्रक्चरको ढलानको कार्य चाहिँ गत वर्षको साउन 1 गतेबाट शुभारम्भ भएको थियो र म अहिले जहाँ उभिएको छु यो जमिनबाट अथवा जगको लेभलबाट 5 मिटरको हाइट हो। लगभग 16-17 फिटको हाइटमा म उभिएको छु। लोअर टाइबिम अप्पर टाइबिम बिचमा 5 फिट अग्लो ढुङ्गाको पर्खाल स्ट्यान्ड ए र स्ट्यान्ड बीमा सबैतिर लागेको छ र अहिले यो पुरिएर यो चरणमा आइपुगेको छ र परियोजना सम्बन्धी यो 1 वर्षको अवधिमा स्ट्रक्चर सम्बन्धी हामीले के कार्य गर्यौँ त आज म सम्पूर्ण जानकारी यहाँलाई दिनेछु। त्योभन्दा पहिला गत वर्षको साउनको 1 गतेबाट यहाँसम्मको यात्रामा के कार्यहरू भए र त्यतिखेरको अवस्था के थियो त दृश्यमा यो हेर्नुहोस्। गत वर्ष सो समयमा कोरोना भाइरसको महामारी र चर्को लकडाउनको समयमा हामीले यस परियोजनालाई अगाडि बढाउने जमर्को गरेका थियौँ र अहिले पनि कोरोना भाइरसको महामारी उत्तिकै छ। निषेधाज्ञा केही खुकुलो भए तापनि हामी यो विषम परिस्थितिमा पनि कामलाई निरन्तरता दिँदै अगाडि बढिरहेका थियौँ र यो दृश्य तपाईहरुलाई म देखाउन गइरहेको छु। करिब 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट हामीले सम्पन्न गरिसकेका छौं, जुन दृश्यमा यहाँले देख्न सक्नुहुन्छ।
स्ट्यान्ड ए अन्तर्गतको प्रवेशद्वार हो। यो रङ्गशालाभित्र दर्शकहरूका लागि 6वटा प्रवेशद्वारहरू रहेका छन् र म यो जानकारी गराउन चाहन्छु, यो रङ्गशाला खेल हेर्ने र खेल खेलाउने रङ्गशाला मात्र नभएर एउटा सांस्कृतिक रङ्गशालाको हिसाबमा यसको डिजाइन गरिएको छ र सोही अनुरूप निर्माणको कार्य अगाडि बढिरहेको छ। यसभित्र सिङ्गो देश नेपाल हेर्न सकिन्छ, जस अन्तर्गत 77वटै जिल्लाका 77वटै कक्षहरू निर्माण हुनेछन् र 7वटै प्रदेशको प्रतिनिधित्व स्वरूप 7वटा फरक फरक ब्लकहरू बन्नेछन्। विश्वको एउटा बेग्लै प्रकारको पहिचान बोकेको मौलिक रङ्गशाला, नेपालीपन झल्किने, नेपाली वास्तुकलाले भरिपूर्ण रङ्गशालाको हिसाबमा यसको डिजाइन गरिएको छ र सोही अनुरूप निर्माणको कार्य अगाडि बढिरहेको छ। जहाँ म अहिले उभिएको छु, यो ठाउँ निर्माण गर्नका लागि मध्य बर्खा सुरु भएको थियो गत वर्ष। त्यतिखेर निकै धेरै कठिनको सामना हामीले गर्नु परेको थियो, जुन दृश्य यहाँहरूका लागि। स्ट्यान्ड बी, स्ट्यान्ड ए र स्ट्यान्ड बीमा 286वटा पिलरहरू रहेका छन्। ती सम्पूर्ण पिलरहरू उठिसकेका छन्। गत वर्ष भदौको 21 गतेबाट स्ट्यान्ड बीको निर्माण कार्यलाई हामीले अगाडि बढाएका थियौँ। अहिले यो अवस्थामा आइपुगिरहँदाखेरि त्यतिखेर यो जमिन जहाँ समुद्र जस्तै थियो, दलदले जमिन र पानी नै पानीको दहलाई हामीले नियन्त्रणमा लिँदै यो अवस्थासम्म पुगेका छौँ, जुन दृश्य यहाँहरूका लागि। यो स्ट्यान्ड बी को दर्शकहरू प्रवेश गर्ने द्वार, जहाँबाट दर्शकहरू खेल हेर्नका लागि भित्र प्रवेश गर्न सक्नुहुन्छ। अहिले यो चरणमा पुगेको छ भने हिजोको दिनमा हामीले यो निर्माणको कार्यलाई अगाडि बढाइरहँदाखेरि करिब 20-25वटा पम्प सिटहरूले 24 घण्टा पानी बाहिर फालेर मात्रै निर्माणको कार्यलाई अगाडि बढाउन सकिने अवस्था थियो। एक त यो जमिन सिमसार क्षेत्र, घोल एरिया, त्यसले गर्दाखेरि निर्माणको कार्यलाई अगाडि बढाउनका लागि निकै धेरै कठिन भएको थियो, जुन दृश्य यहाँहरू समक्ष। यो भिआइपी टावर 1 अर्थात् पेभिलियन, पछिल्लो समय यसको जग ढलानको काम हामी गरिरहेका छौँ। अधिकांश जगहरूको ढलान त भइसकेको छ भने 2टा जगको ढलान हुन बाँकी छ, जहाँ एउटै जगमा 300 घनमिटर कङ्क्रिट खपत हुन्छ।
यसभित्र करिब 4वटा लिफ्टहरू रहेका छन्। यसको कार्य यो अवधिमा हामी निरन्तर अगाडि बढाइरहेका छौँ। यो भिआइपी टावर 2 यसको जगका लागि पिसिसी ढलानको कार्य निकै अगाडि हामीले सम्पन्न गरिसकेका थियौँ। अहिले धमाधम जग हाल्नका लागि डन्डी बुन्ने काम भइरहेको छ। परिस्थिति जटिल नभइदिएको भए यसको कार्य पनि लगभग सम्पन्न भइसक्थ्यो होला यतिन्जेलसम्म। तथापि जति भएको छ एउटा सन्तुष्टिको कार्य भएको छ भन्ने कुरामा हामी ढुक्क छौँ। यो अन्तर्राष्ट्रिय खेल मैदान 471 मिटर परिधि रहेको यस अन्तर्राष्ट्रिय खेल मैदानमा अहिले दुबो रोप्ने काम सम्पन्न भइसकेको छ र यही मैदान तयार पार्न पनि करिब 1 वर्ष समय हामीलाई लाग्यो र सुरुवाती दिनदेखिको अहिलेसम्मको ताजा दृश्य यहाँहरू समक्ष। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा बहुउद्देश्य रङ्गशाला हो जहाँ 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने मास्टर प्लान तयार भएको छ र सोही मास्टर प्लान अन्तर्गत जहाँ मैले अहिले यहाँहरूलाई देखाइरहेको छु यहाँ फुटबल, भलिबल, बास्केटबल, स्विमिङ पुल, कभर हल गरी विभिन्न विधाका खेलहरू खेल्न मिल्ने संरचना बनाउने एरिया हो यो। र यहाँहरूलाई धेरैलाई लागेको हुनसक्छ यो कस्तो जमिन हो भन्ने कुरा। र यो घोल एरिया हो, सिमसार क्षेत्र हो। यहाँ थोरै पानीले पनि दह जम्छ। जहाँ देख्नुभयो यति धेरै पानी जमेको छ। यस्तै अवस्थाबाट हामीले क्रिकेट रङ्गशालाको निर्माण कार्यलाई अगाडि बढाएका थियौँ। अहिले पुर्दा निकै धेरै माथि आएको छ। मैले अघि सुरुवातीमा पनि भनिसकेँ लगभग 5 मिटर हाइटमा हामी आइसकेका छौँ र यही अवस्थाबाट हामीले त्यो क्रिकेट रङ्गशालालाई पनि अगाडि बढाएका थियौँ। यो प्र्याक्टिस पिच निर्माणको लागि हामी जमिन पुरिरहेका छौँ। यसको सुरुवाती जमिन त्यस्तै थियो जहाँ पर दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। त्यही अवस्थाबाट पुर्दै हामी यो चरणमा पुगेका छौँ र यो ठाउँमा 9वटा पिच बन्ने छन् जसका लागि हामी अहिले धमाधम पुर्ने काम गरिरहेका छौँ। परिस्थिति सहज भइदिएको भए यो 1 वर्षको दौरानमा निकै धेरै कार्य गर्न सकिन्थ्यो। तथापि जति काम भएको छ त्यो एक प्रकारले आत्मसन्तुष्टिको काम भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो परियोजनाका लागि सुरुवाती दिनदेखि हालसम्म कति रकम खर्च भयो र सहयोगी मनहरूबाट कति रकम प्राप्त भयो सम्पूर्ण जानकारीका लागि यस परियोजनाका लेखा प्रमुख मुक्ति तिमिल सिन्हाज्यू। यहाँहरू सम्पूर्णमा नमस्कार। रङ्गशाला निर्माण अभियानको सुरुवाती दिनदेखि 2078 असार मसान्तसम्म आइपुग्दाखेरि भएको मोटामोटी आम्दानी तथा खर्च विवरण आज यहाँहरूले प्रस्तुत गर्न गइरहेका छौँ। हामीले स्ट्रक्चर रङ्गशाला निर्माणको स्ट्रक्चरको काम सुरु गरेको आज 1 गते ठ्याक्कै 1 वर्ष पुगेको उपलक्ष्यमा
के कति आम्दानी र के कति खर्च भइरहेको छ भन्ने मोटामोटी जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ र यसको पूर्ण विवरण हामी केही दिनमा सार्वजनिक गर्नेछौँ भने शीर्षगत आधिकारिक आम्दानी खर्च चाहिँ आर्थिक वर्षको लेखा परीक्षण पश्चात यहाँहरूलाई हाम्रो पेज मार्फत सार्वजनिक गर्ने नै छौँ। हाल मोटामोटी रूपमा हेर्दा लेखा शाखामा असार मसान्तसम्म पेश भइआएका बिल भरपाईहरूलाई हेर्दाखेरि आम्दानीतर्फ 38,48,38,367 रुपियाँ 67 पैसा र खर्चतर्फ 52,89,01,112 रुपियाँ 61 पैसा खर्च भएको छ। यसरी मोटामोटी रूपमा हेर्दा आजको दिनसम्म आइपुग्दाखेरि परियोजनाले 14,40,62,744 रुपियाँ 94 पैसा भुक्तानी दिनुपर्ने देखिन्छ। यो चाहिँ यहाँहरूलाई मैले लेखा शाखामा पेश भइआएका बिल भरपाईको आधारमा मोटामोटी आम्दानी तथा खर्च सार्वजनिक गर्ने जमर्को गरेको छु। पूर्ण विवरण यहाँहरूलाई पछि हामी जानकारी गराउँछौँ। हस्, नमस्कार। एक वर्षको दौरानमा भौतिक संरचनाको कार्य चाहिँ कति प्रतिशत सम्पन्न भयो त? यहाँहरूको जिज्ञासाका लागि यस परियोजनाका परियोजना व्यवस्थापक जनार्दन शर्मा देवकोटाज्यूबाट सबै देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र साथ हात जोडेर नमस्कार गर्दछु। आज म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको भौतिक प्रगतिको विवरण हजुरहरूको समक्ष राख्दैछु। धेरै प्रयास गरेर, धेरै मेहनत गरेर आज हामीले यस रङ्गशालालाई 35% को लेभलसम्म पुरा गरेर बढिरहेका छौँ। अब अलग अलग रूपबाट हेर्न चाहनुहुन्छ भने हामीले प्यारापेट प्रथम चरणको प्यारापेट तयार गरिसकेका छौँ। यो प्यारापेटमा 3000 दर्शकहरू बसेर क्रिकेटको आनन्द लिन सक्नुहुन्छ। त्यस्तै हामीले ग्राउन्डमा पनि दुबो रोपेर 95% ग्राउन्डको काम पुरा गरिसकेका छौँ। सिर्फ 5% काम बाँकी छ, त्यो हो पिच बनाउने। पिचको लागि माटो हामीले जम्मा गरिसकेका छौँ। यो पनि यसै महिनाभित्र पुरा हुनेछ। यता हामीले यसको साथसाथै भिआइपी टावर 1 मा हामीले फुटिङको काम तयार गरिसकेका छौँ। त्यस्तै भिआइपी टावर 2 मा पनि फुटिङको कार्य जारी नै छ। लकडाउन भएको छ, तर कामको लागि लकडाउन भएको छैन। काम लगातार जारी छ। आज हामी जुन अवस्थामा पुगेका छौँ, यो सबै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रो देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगले भएको हो। यो हामीले भन्दा हजुरहरूको सहयोगले भएको हो, हामीले मान्दछौँ। र यसरी एक वर्षको दौरानमा हामी यो अवस्थासम्म आइपुगेका छौँ। यहाँहरूको साथ सहयोग अनि सद्भावको कारणले मात्रै यो सम्भव भएको। यदि हामीप्रति कुनै जिज्ञासा, कुनै कन्फ्युजन, केही भ्रमहरू छन् भने पनि कृपया हामीलाई सम्झन सक्नुहुनेछ। जसका लागि धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज जुन निलो टिक लागेको छ, त्यसमा यहाँहरूले लाइक गरेर मेसेज गर्न सक्नुहुनेछ। धुर्मु सुन्तली युट्युब च्यानल र धुर्मु सुन्तली फाउन्डेसनको वेबसाइटलाई यहाँले भिजिट गर्न सक्नुहुनेछ। र हाम्रो कार्यालय पुरानो मानेश्वर काठमाडौँमा रहेको छ र हाम्रो कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो निर्माण स्थल भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुरमा यो रङ्गशाला बनिरहेको छ। यसको साइट अफिसमा पनि यहाँले सम्पर्क राख्न सक्नुहुनेछ। भन्दै यहाँहरूले दिनुभएको साथ सहयोग, स्वदेशबाट विदेशबाट यो बन्नुपर्छ भनेर जुन प्रकारले हामीले हौसला प्रदान गर्नुभयो सम्पूर्ण सहयोगी महानुभावहरू, भरतपुर महानगरपालिका लगायत विभिन्न स्थानीय निकायहरूलाई पनि हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्व